यो नेपाल हो सन्तोष रेग्मीबाट समाचार समाचार प्रमुख राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका विषयमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सहित कांग्रेस नेताहरू ने का र एमाले नेताहरूसँग छलफल केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको व्यवस्थालाई नै वर्तमान सरकारले विधेयकका रूपमा ल्याएको र विधेयकले कानूनी रूप पाएपछि नागरिकताको समस्या समाधान हुने प्रधानमन्त्री देउवाको भनाई नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालीका तीज पर्व मनाउँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा तीज पर्वलाई महिला, महिला सशक्तिकरणको अवसर बनाउन आग्रह संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालू अधिवेशनबाटै पारित गर्नुपर्नेमा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको जोड़ नेपालको हरित स्थानशील र समावेशी विकासका लागि विश्व बैंकले बाह्र अर्ब पचहत्तर करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने र आफ्नो दक्षिणी क्षेत्र खेरसोन कब्जामा राखिरहन रूसले परिचालन गरेको सैनिक टोलीको पहिलो पंक्तिलाई निस्तेज पारेको युक्रेनको दावी सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा

राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच नागरिकता सम्बन्धी विधेयक आगामी मंगिर चार गति हुने प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनको तयारी लगायत समसामिक विषयमा हिजो छलफल भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो भेटमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्नुहुँदै यसबारे दलहरूलाई साझा धारणा बनाउन आग्रह गर्नु भएको पनि उहाँले बताउनुभयो त्यसै गरी प्रधानमन्त्री देउवाले यसअघि केपी ओली नेतृत्वको सरकारले ल्याएको र राष्ट्रपति भण्डारीले जारी गर्नु भएको नागरिकता अध्यादेशमा रहेको व्यवस्थालाई नै अहिलेको सरकारले संसदीय प्रक्रिया मार्फत ल्याएको बताउनु भएको भेटपछि कांग्रेस महामन्त्री गगन थापाले जानकारी दिनुभयो प्रधानमन्त्री देउवाले नागरिकता विधेयक कानूनका रूपमा आएपछि नागरिकता नपाएका नेपालीले नागरिकता पाउने पनि भेटमा प्रधानमन्त्री देववाले निर्वाचनको तयारीका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर अधिकारीले बताउनुभयो भेटमा कांग्रेसका तर्फबाट प्रधानमन्त्री एवं सभापति देववा त्यसै गरी उपसभापति धनराज गुरूङ महामन्त्री गगन थापा र सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुहुन्थ्यो राष्ट्रपति भण्डारीले हिजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूसँग पनि सोही विषयमा छलफल गर्नु भएको प्रमुख स्वकीय सचिव अधिकारीले बताउनुभयो एमाले नेताहरू ईश्वर पोखरेल सुभाष चन्द्र नेमाङ रामहादुर थापा बादल र शंकर पोखरेलसँग राष्ट्रपति भण्डारीले छलफल गर्नुभयो नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई सभामुखबाट प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपतिले पुनर्विचारको सन्देशसहित संघीय संसदमै फिर्ता पठाउनु भएको छ विधेयक प्रतिनिधि सभाबाट पुन बहु पारित गरी आइतबार मात्रै राष्ट्रिय सभामा टेबुल गरिएको छ राष्ट्रिय सभाले विधेयक छलफलका लागि विधायन समितिमा पठाएको छ नेपाली हिन्दू महिलाहरू आज परम्परागत हरितालिका तीज पर्व मनाउँदैछन् हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार यो पर्व मनाइदै आएको मानिन्छ हरितालिका पर्वमा पानी समेत नखाई विवाहित महिलाहरू शिवको पूजा आराधना गर्दै आफ्ना पतिको दीर्घायुको कामना गरी व्रत बस्दछन् भने अविवाहित महिलाहरू सुयोग्य पति प्राप्त गर्ने कामनाका साथ व्रत बस्छन् भन्ने मान्यता रहेको छ यस अवसरमा महिलाहरू विभिन्न तीर्थस्थल मन्दिर तथा देवालयमा गई भगवान शिव पार्वतीको पूजा उपासना गरी तीर्थ सम्बन्धी गीत भजन चुटका गाएर रमाइलो गर्ने परम्परा समेत रहेको छ आज बिहानैदेखि महिलाहरू सूचक धागो पोते टीका रंगीचंगी कपड़ा लगाएर आराध्य पशुपतिनाथ लगायत देशका विभिन्न शिव मन्दिर देवालयहरूमा भेला भइरहेका छन् हरितालिका तीज पर्वको अवसरमा आज देशभरका महिला कर्मचारीलाई सरकारले सार्वजनिक विदा दिएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीज पर्वले सामाजिक सांस्कृतिक एकता एवं पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ हरितालिका तीज पर्वका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति भण्डारीले तीज पर्वले समाजका हरेक क्षेत्रमा महिलाको समान पहुँचलाई अझ सशक्त रूपमा अघि बढ़ाउँदै सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ राष्ट्रपति भण्डारीले नारी सामर्थ्यलाई गर्ने तीजले सामाजिक एकता महिला सशक्तिकरण र सामाजिक सद्भाव कायम गर्न अवसर निर्माण गर्दै आएको उल्लेख गर्नुहुँदै तीज पर्वलाई महिला जागरण र सशक्तिकरणको सन्देश फैलाउने सामाजिक मंचका रूपमा ग्रहण गर्न सकिने बताउनुभयो महिला विरूद्ध हुने सबै प्रकारका भेदभाव हिंसा एवं सामाजिक क्रीतिहरूको अन्त्य गरी समतामूलक समाज निर्माण गर्न तीज पर्वले हामी सबैमा नयाँ उत्साह र जागर प्रदान गर्ने अपेक्षा मैले लिएको छु राष्ट्रपतिले सन्देशमा भन्नुभएको छ राष्ट्रपति भण्डारीले हरितालीका तीजका अवसरमा सोधे देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदी बहिनीहरूमा सुख शान्ति र सौभाग्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ हिन्दू धर्मावलम्बी महिलाले भाद्र शुक्ल द्वितीय तिथिदेखि पंचमीसम्म विभिन्न व्रत अनुष्ठान एवं मनोरञ्जनसहित मनाउने तीज पर्वको उच्च धार्मिक एवं सांस्कृतिक महत्व रहिआएको राष्ट्रपतिले सन्देशमा उल्लेख गर्नुभएको छ परापूर्वकालदेखि अवलम्बन गरिएको रीतिरिवाज रहन सहन र धार्मिक सहिष्णुताको प्रतिबिम्बका रूपमा तीज पर्वको विशिष्ट स्थान रहेको राष्ट्रपतिले उल्लेख गर्नुभएको छ राष्ट्रपति भण्डारीले आदर्शमय सामाजिक जीवन लाई जीवन्त राख्न सदाचारयुक्त जीवनशैली अपनाउन तथा देशको कला संस्कृति जगेर्ना गर्दै आगामी पुस्तालाई हस्तान्तरण गर्न हाम्रा मौलिक चाडपर्वको गरिमा उच्च राख्नु आवश्यक रहेको बताउनु भएको छ ती जस्ता पर्वहरू मनाउने सन्दर्भमा भडकिलोपन र खर्चिलोपन बढ़दै जानु चिन्ताको विषय बन्दै गएको बताउनुहुँदै राष्ट्रपति भण्डारीले यो विषयलाई सबैले मनन गर्नुपर्ने बताउनु भएको छ हाम्रा चाडपर्वसँग गाँसिएका धार्मिक र सांस्कृतिक पक्षको समानुकूल जगेर्ना गर्ने तथा विकृति र विसंगतिहरू न्यून गर्दै लैजाने कार्यमा क्रियाशील रहन सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछु राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा उल्लेख गर्नु भएको छ त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देवालले सरकारले नेपाली जनताको शान्ति विकास र सुशासनप्रतिको चाहनालाई व्यवहारमै रूपान्तरण गर्ने प्रयासमा निरन्तर क्रियाशील ता देखाउँदै दे आएको उल्लेख गर्नुभएको छ उहाँले नेपाली धार्मिक एवं सांस्कृतिक पर्व र परम्परालाई संरक्षण एवं सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूको महान पर्व हरितालीका तीजका अवसरमा शुभकामना सन्देश मार्फत प्रधानमन्त्री देवालले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनीहरूमा सुस्वास्थ्य दीर्घायु तथा प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ नेपालमा भाद्र शुक्ल पक्ष तृतीयका दिनलाई भगवान शिव पार्वतीको पूजा आराधना गर्दै हिन्दू महिलाहरूले हरितालिका तीज पर्व मनाउने भए पनि हालका दिनमा नेपालमा सबै धार्मिक समुदायले तीज पर्वलाई पारिवारिक सुस्वास्थ्य र दीर्घायुको कामना एवं विश्वासका साथ श्रद्धा पूर्वक मान्ने गरेको प्रधानमन्त्रीको शुभकामना सन्देशमा उल्लेख छ प्रधानमन्त्री देवालले सांस्कृतिक पर्व हरितालिका तीजले नेपाली समाजमा विद्यमान लैंगिक जातीय वर्गीय र सबै किसिमका असमानताहरूको अन्त्य गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ प्रधानमन्त्री देवालले यस पर्वले आपसी मेलमिलाप सहिष्णुता सद्भाव वृद्धि गर्दै राष्ट्रिय एकताको आधार स्तम्भका रूपमा स्थापित हुने दिशामा सबैलाई एकजुट भई अघि बढ़न प्रेरणा दिनेछ भन्ने कामना पनि गर्नुभएको छ पशुपति क्षेत्र विकास कोषले हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनहरूका लागि सहज बनाउन पूर्वी ढोका खोल्ने भएको छ यस वर्ष कोटेश्वर तीनकुने सिनामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गराइएको कोषका संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशंकर पराजुलीले जानकारी दिनुभयो कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमाथि उठेका प्रश्नहरूको जवाब दिनुहुँदै हिजो मन्त्री कोइरालाले संसदको यसै अधिवेशनमा पारित गर्न नसकिए न्यायको पर्खाईमा रहेका समुदाय मर्कामा पर्ने बताउनुभयो उहाँले सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय कानून विपरीत नआएको भन्नुहुँदै त्यस विषयमा छलफल गर्न सरकार खुला रहेको बताउनुभयो विधेयकमाथिको सैद्धान्तिक सांसदहरूले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन ढिला गर्न नहुने शान्ति सम्झौतामा हस्ताक्षर भएको सोह्र वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आएकाले यस्तो विषय संवेदनशील रूपमा गम्भीरता साथ छलफलमा जानुपर्ने बताउनुभयो उहाँहरूले शान्ति प्रक्रियालाई अवमूल्यन अबुन... गर्न नमिल्नेछ भन्नुहुँदै पीड़ितहरूसँग छलफल र परामर्श गरी उनीहरूका सरकारका विषयलाई व्यवस्था नगरी प्रक्रिया अगाडि बढ़ाइन् पर्नेमा जोड़ दिनुभयो सांसदहरूले पटक पटकका सशस्त्र आन्दोलन र जनआन्दोलनबाट स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिमा शहीद परिवार बेपत्ता पारिएका परिवारहरूको अभिभावकत्व सरकारले ग्रहण गर्नुपर्नेतर्फ पनि सरकारको ध्यानकर्षण गराउनुभयो संसदको बैठकमा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्यांकन समितिको वार्षिक प्रतिवेदन दुई हजार छ राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको एकीकृत प्रतिवेदन दुई हजार उनासी पनि हिजो प्रतिनिधि सभामा पेश भएको छ सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा भी देखिएको समस्या समाधान गर्न सरकारलाई रूलिङ गर्नुभएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयका भी विषयमा ध्यानकर्षण गराउनु भएपछि सभामुख सापकोटाले सरकारलाई रूलिङ गर्नुभएको अधिकांश पहाड़ी भूभागमा खानेपानीको स्थानीय स्रोत तथा मुहानहरू सुक्न थालेपछि जनजीविकामा प्रत्यक्ष असर पर्न थालेको छ जलवायु विज्ञहरू जथाभावी मानवीय क्रियाकलाप र जलवायुको परिवर्तनलाई यसको प्रमुख कारकका रूपमा मान्दछन् संवाददाता बालिका महादेनको यो रिपोर्ट धनकुटा महालक्ष्मी नगरपालिका वडा नम्बर छ लेगुवाकी देवकुमारी गिरी उमेरले पचहत्तर वर्ष पुग्नुभयो देवकुमारीले आफू जवान छन्दा र अहिले पनि भान्सा र सरसफाईका लागि पानीको जोहो गर्नुपर्ने समस्या भने उस्तै छ पानीको जगेर्ना गर्नु नै मुख्य काम भएको देवकुमारीले दैनिक बोक्दै खाँदै आएका गाउँघरका पानीका मूलहरू सुकेर गएको आफ्नै आँखाले देख्नु भएको छ पुर्खादेखि प्रयोग गर्दै आएको घर नजिकैको छानो सहितको हिटी अर्थात ढुङ्गे धारोमा अहिले पानी छैन जुनेले बिहानमै माटोको गाग्रोमा पानी भर्ने गरिएको हिटी धारा अहिले कंक्रिटको ट्याङ्की मात्र बाँकी रहेको देवकुमारी सुनाउनुहुन्छ हिँटीभित्र पसेर पानी निकालिदिन्थे अब छोरा मान्छेले यो हिटी चाहिँ अनि कम हुँदै हुँदै गएर यो भुइँचालो भएको स्थानीय गीता श्रेष्ठले विवाह गरी आउनु भएको अठार वर्ष भयो उहाँले पनि आफूले देखेका घर ओरपरका पानीका मुहानहरू सुक्दै गएको औला गन्द यस स्थानमा हाल करिब एक हजार घर परिवारका लागि एघार किलोमिटर टाढा चित्रेबाट पानी ल्याइएको छ जुन दिनको केही घण्टाका लागि आउने गर्छ पानी आएको समयमा भर्न पाइएन भने घण्टौं टाढाका कुवामा लाम लागेर पानी जोहो गर्नुपर्ने हुन्छ पानीकै समस्याका का कारण बसाई सरेर अन्य ठाउँ जानुपर्ने बाध्यता रहेको स्थानीय गीता श्रेष्ठ बताउनुहुन्छ देवकुमारी र ताले देख्नु भोग्नु भएको समस्या स्थानीय लेगुवाको मात्र नभई नेपालको पहाड़ी क्षेत्रका अधिकांश भूभागमा जटिल बन्दै गएको छ पानीको मुहान सुक्दै जाँदा स्थानीयलाई खेती किसान गर्न समस्या पर्नेदेखि सराईको दर बढेर गएको स्थानीय बताउँछन् तथ्याङ्क अनुसार दुई हजार अठहत्तर साल चैत्र मसान्तसम्ममा एक सय चौरानब्बे घर परिवार बसाई सरी गएका छन् देशका विभिन्न भूभागका साथै कर्णाली बेसिन क्षेत्रका उन्तिसवटा नगर तथा गाउँपालिकामा पानीका मूलहरूको अनुसरण धान गरिरहनुभएका त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान केन्द्रीय विभागका उप प्राध्यापक डाक्टर दीपनारायण शाहले आठ हजार पानीका मुहान अध्ययनका क्रममा दस वर्षको तुलनामा बीसदेखि तीस प्रतिशत पानी मुहानहरू सुक्दै गएको पाइएको जानकारी दिनुभयो एउटा पालिकामा सम्म स्प्रिङहरू सुकेको छ कतिपय सम्मको स्प्रिङहरूमा पानी घटेको वर्षको हेर्यो भने जथाभावी सड़क निर्माणले जमी जमीन मुनि रहेको पानी बाहिर निस्कने बाटो वा स्थानमा अवरोध पुग्दा मूलहरू हराउँदै जाने र जमिन जा मुनि स्टोर पर्ने पानी जलवायु परिवर्तनका कारण थोरै समयमा धेरै पानी पर्ने र लामो समयसम्म पानी नपर्ने जस्ता कारणले पानीका मुहान रिचार्ज हुन नसक्दा मुहान सुक्दै जाने डाक्टर शाह बताउनुहुन्छ जनजीवनसँग प्रत्यक्ष जोड़िएका पानी र पानीका स्रोतहरू देशभर के कति संख्यामा सुक्दै गएका छन् भन्ने बारे हालसम्म अध्ययन भएको पाइन्न यस क्षेत्रमा थप अध्ययन अनुसन्धानका लागि लागि सरकारले कदम चाले समस्या समाधानको नजिक पुग्न सकिने अनुसन्धानकर्ताहरू सुझाव दिन्छन् मानिसहरूको जनजीविकामा प्रत्यक्ष असर पार्ने खानेपानीको सम्बन्ध जोडिएको यो रिपोर्टपछि फेरि राजनीतिक प्रसंग निर्वाचन आयोगले निर्वाचन आचार संहिता दुई हजार उनासी तयार पारेको छ आयोगले आचार संहिता भदौ बीस गतेपछि तोकिएको मितिदेखि लागू गर्ने गरी आन्तरिक कार्यतालिका बनाएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो आचार संहितामा दल उम्मेद्वार नेपाल सरकार प्रदेश सरकार स्थानीय तहका पदाधिकारी कर्मचारी संचार माध्यम र विभिन्न निकायले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ निर्वाचनमा आगामी असोज दुई गते समानुपातिक तर्फको सूची पेश गर्ने कार्यसूची रहेको छ आगामी मंगसेप चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन, निर्वाचन आयोगले तयार पारेको आचार संहिता नेपाल राजपत्रमा प्रकाशन गरिएको छ गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकलाई सरकारले आफ्नै ढंगले अगाडि बढ़ायो भन्ने चर्चा गलत भएको बताउनु भएको छ संसदको विधायन व्यवस्थापन समितिको हिजोको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक दुई हजार उनासीमाथि भएको छलफलमा गृहमन्त्री खाँडले सबै राजनैतिक दलसँगको सहमति गरी नागरिकता विधेयकका विभिन्न प्रावधानहरू ल्याइएको स्पष्ट पार्नुभयो गृहमन्त्री खाँडले राष्ट्रपतिबाट प्राप्त सुझावलाई सरकारले गम्भीरताका साथ लिएको बताउनुहुँदै सबै दलहरूसँग लामो छलफल गरेर नै विधेयक अगाडि बढ़ाएको दोहोऱ्याउनु प्रतिपक्षले मौन सहमति दिएकाले नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहुन् भन्ने अभिप्रायका साथ सरकारले विधेयक संसदमा पेश गरेको जानकारी पनि दिनुभयो गृहमन्त्री खाँडले नेपाली नागरिकता ऐन दुई हजार नौको आधारमा नै अहिलेको विधेयक ल्याइएको स्पष्ट पार्नुभयो लाखौं नेपाली नागरिकता नभएका कारण अनागरिक बन्न गएको प्रति सबै पक्षले मनन गर्नुपर्ने भन्नुहुँदै गृहमन्त्री खाँडले यो विधेयक चुनाव केन्द्रित नरहेको पनि प्रश्न पार्नुभयो समितिको अर्को बैठक भोलि बस्नेछ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौता विपरीत केहीले गरिरहेको तर्क र आरोपहरू गम्भीर एवं आपत्तिजनक रहेको बताउनु भएको छ उपत्यका विशेष प्रदेश समितिको आन्तरिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत जथाभावी बोलेर माओवादीलाई ठेगान लगाउनुपर्छ भन्नेहरू अहिले सक्रिय भइरहेको बताउनुभयो उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमाथि गरिएको टिप्पणी गम्भीर ढंगले आएको बताउनुभयो चाहिँ माओवादी अपराधी हो या आतंककारी हो या पीडक हो अरू चाहिँ कोही नै होइनन् किनभने माओवादीलाई ठेगा माग्ने गरी मात्रै विजय ल्याउन पर्छ भन्ने तर्क गरेर यो पनि धेरै गम्भीर विषय छ नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने भत्तागाउन पार्ने नेपाल भन्ने कुरासँग यो सम्बन्धित छ अध्यक्ष प्रचण्डले बाह्र बोधे समझदारी र विस्तृत शान्ति सम्झौतालाई टुंगोमा पुग्न नदिन खेल भइरहेको दावी पनि गर्नुभयो उहाँले नागरिकता विधेयकलाई समेत चुनावी एजेण्डा बनाउन अनावश्यक रूपमा प्रचार भइरहेको आरोप पनि लगाउनुभयो समग्र माओवादी केन्द्र बलियो अवस्थामा रहेको भन्नुहुँदै उहाँले दृढ़ताका साथ निर्वाचनको तयारीमा लाग्न आफ्ना पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गरेको छ मतदाता नामावलीमा त्रुटि भए सच्याउने झुटा विवरण दिई नाम लेखाइएको भए प्रक्रियागत रूपमा निवेदन दिई हटाउन लगाउने एकै व्यक्तिको एक वा सो भन्दा बढ़ी स्थानबाट नामावली संकलन भएको भए हटाउने झूठा विवरणवारे प्राप्त उजुरीमाथि सम्बन्धित मतदातालाई सफाईको मौका दिनका लागि मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गरिएको आयोगका सचिव गोकर्ण दुवाड़ीले जानकारी दिनुभयो नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा शान्ति स्थिरता र सुशासनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ राजधानीमा सम्पादकहरूसँग हिजो भएको छलफलमा वरिष्ठ नेता पौड़ेलले छिमेकी देश तथा शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गर्दै दे, देशलाई उन्नति र प्रगतिको पथमा लैजानु अहिलेको आवश्यकता भएको बताउनुभयो वरिष्ठ नेता पौड़ेलले जनताले चाहेको सुशासन र विकासमा राजनैतिक दल र नेतृत्वले विशेष ध्यान दिनुपर्छ भन्नुभयो प्रणाली प्रदेशका नवनियुक्त दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीको सिफारिशमा प्रदेश प्रमुख तिलक परियारले आर्थिक मामिला तथा योजना मन्त्रीमा कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातु कामीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो नवनियुक्त मन्त्रीहरू नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ देशभर हिजो दुई सय छब्बीस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ चार हजार एघार जनामा हिजो परीक्षण गरिएको थियो हाल सक्रिय संक्रमितको संख्या तीन हजार दुई सय पैंतिस रहेको पनि मन्त्रालयले जनाएको छ एक लाख बत्तीस हजार दुई सय चौरानब्बे जनाले हिजो कोरोना विरूद्धको खोप लगाएका छन् भयो नि हजुर राम्ररी पुगे ऊ चाहिँ अनि दादा त अफिस गइसक्नु होला है उहाँ त बिहानै हो हुन्छ तपाईँहरू फ्रेस हुँदै गर्नु न म खाना सस्तो डे प्याक छँदैछ नि ए हो र एनटिसी को डे प्याक लिन एस्ट्रिक्ट चौध पन्ध्र गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हायलले हिजो शिष्टाचार भेट गर्नुभयो उहाँहरूबीच नेपाल र कतारबीच पर्यटन प्रवर्धनमा हुन सक्ने सहकार्यका साथै दुई देशबीच रहिआएको द्विपक्षीय सम्बन्ध आपसी हित र चासोका विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ त्यसै गरी ऊर्जा जलसो तथा सिंचाई मन्त्री पम्फा भूषालसँग नेपालका लागि श्लो भाग गणतन्त्रका नवनियुक्त राजदूत रोबर्ट म्याक्सियनले हिजो भेट गर्नु भएको ऊर्जा मन्त्रालयले जनाएको छ राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुर कपुरकोट सड़क खण्डमा पहिरो जाँदा यातायात अवरूद्ध भएको छ इलाका प्रहरी कार्यले तुलसीपुरका अनुसार पहिरो गएपछि यातायातको सहज आवागमनमा समस्या उत्पन्न भएको हो उद्योग वाणिज्य संघ भोजपुरले बजार अनुगमन र सचेतना अभियानलाई अघि बढ़ाएको छ संवाददाता निरोज कोइरालाको रिपोर्ट उद्योग वाणिज्य संघ भोजपुरले बजार अनुगमन तथा सचेतना अभियान शुरू गरेको छ आफ्ना व्यवसायहरूका गुनासो सुन्दै कर शिक्षा लगायतका विषयमा पनि व्यवसायीहरूलाई सचेत गराउन यो अभियान शुरू गरिएको उद्योग वाणिज्य संघ भोजपुरका अध्यक्ष कर्ण मोक्तामले बताउनुभयो अनुगमन तथा सचेतना कार्यक्रम भनेर हरेक व्यवसायीको परिसरमा गएर उहाँहरूलाई कर सम्बन्धी अखाद्य वस्तु बिक्री वितरण सम्बन्धी हामी सचेत रहनु पर्छ कुनै पनि अखाद्य वस्तु बेच्नु हुँदैन र करको दायरामा हामी सम्पूर्ण व्यवसायहरू आउनुपर्छ करको हिसाब किताबहरू कसरी राख्ने भन्ने षयमा नै हामीले चाहिँ नेपाल सरकारलाई नै सहयोग गर्ने हेतुले हाम्रो व्यवसायहरू पनि यसबाट सचेत भएर शुद्ध तरिकाले व्यापार गर्न सिकोस् भन्ने उद्देश्यको साथ चाहिँ हामी यो कार्यक्रम गरिरहेछौ उद्योग वाणिज्य संघ भोजपुरले शुरू गरेको सचेतना कार्यक्रमले व्यवसायीहरूमा समेत उत्साह बढ़ाएको कार्यालय सचिव मिना कार्कीले बताउनुभयो कार्यक्रमले व्यवसायहरूलाई समेत नबुझेका कुराहरू बुझ्नमा सहज भएको वाणिज्य संघका सदस्य तथा व्यवसायी अनिल बस्नेतले बताउनुभयो करको विषयमा अथवा हामीले अनुगमन गरिरहँदाखेरि फाइदा के के हुन्छन् भन्ने कुराहरू यहाँ धेरै कुराहरू छन् हामीले नबुझिरहेको जस्तो हामीले कर स्थायी लेखा नम्बर लिइसके पछाडि त्यसलाई प्रत्येक वर्ष चाहिँ रिनो गर्नुपर्छ भन्ने कुराहरू कति व्यापारीहरूमा ज्ञान नभएको पाना नम्बर र बिलको बिल मात्र सञ्चालन गर्नको लागि यसमा चाहिँ बिक्री र खरिद बिल दुइटै चाहिँ राख्नुपर्छ भन्ने कुराको पनि ज्ञान दिएका छ उद्योग वाणिज्य संघ भोजपुरले शुरू गरेको सचेतना अभियानले व्यवसायहरूलाई समेत राहत मिलेको छ यो कार्यक्रम जिल्लामा प्रभावकारी हुने व्यवसायी शम्भु आचार्यको भनाइरहेको छ व्यवसायीहरूलाई सचेत गराउने कुरा हामीले आफूले बिर्सेर पनि कतिपय कुरा हुन्छ ती सबै कुरालाई समेटेर लागि लागि हामी आफू सचेत बन्नको वाणिज्य संघले पनि राम्रो काम गरेको छ है यो कुरा भन्ने कुरा एउटा व्यवसायलाई ला लागेको छ उद्योग वाणिज्य संघले थालेको यो अभियान सदरमुकाम सँगै ग्रामीण क्षेत्रहरूमा समेत सञ्चालन गर्न जरुरी देखिन्छ रेडियो नेपालका लागि निरोज कोइराला भोजपुर बजार अनुगमन बारे भोजपुरबाट प्राप्त रिपोर्ट अन्तर्राष्ट्रिय समाचार युक्रेनी सेनाले आफ्नो दक्षिणी क्षेत्र खेरसोनलाई कब्जामा राखिरहन रूसले परिचालन गरेको आफ्नो सेनाको पहिलो पंक्तिलाई युक्रेनले निस्तेज गर्दै अघि बढ़ेको दावी गरेको छ युक्रेनले आफ्नो दक्षिणी क्षेत्रलाई रूसी नियन्त्रणबाट मुक्त गर्न पछिल्लो पटक आक्रमण भई आएको आक्रमणलाई तीव्र पारेको अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ युक्रेनले रूसी सेनाको बाक्लो उपस्थिति रहेको पूर्वी क्षेत्रबाट दक्षिणी क्षेत्रलाई तोड़ेर त्यहाँ सैन्य कार्यवाही अघि बढ़ाएको बीबीसीले जनाएको छ रूसले खेरसोनमा भएको आक्रमणमा युक्रेनी सेनाले ठूलो क्षति बेहोरेको दावी गरेको छ युक्रेनको युक्रेन दक्षिणी क्षेत्र खेरसोनको ठूलो भूभाग गत फेब्रुअरीदेखि रूसको कब्जामा रहेको छ बीमा समितिले नेपालमा बिमाको दायरा विस्तार भई एकचालिस प्रतिशत जनतासम्म बीमाको पहुँच पुगेको जनाएको छ सोमबार काठमाडौँमा आयोजना गरेको समसामिक विषयको पत्रकार सम्मेलनमा समितिले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा कुल जीवन बीमा लेख बा प्रतिशतले कुल निर्जीवन बीमा लेख दुई प्रतिशतले र कुल बीमा शुल्क संकलन सोह्र प्रतिशत भन्दा बढ़ीले वृद्धि भएको जनाएको छ गत आर्थिक वर्षको असार मसान्तसम्म कुल गस्तो उत्पादनमा बीमा क्षेत्रको योगदान तीन दशमलव छ छ प्रतिशत र कुल बीमा शुल्क आर्जन एक खर्ब सतहत्तर अर्ब पुगेको पनि बीमा समितिले जनाएको छ पत्रकार सम्मेलनमा बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले कुल बीमाको दायरामा रहेको जनसंख्या उल्लेख्य मात्रामा वृद्धि भएको भए पनि लघु बीमाको हिस्सा न्यून रहेको बताउनुभयो उहाँले काठमाडौँ उपत्यका बाहिर लघु बीमाको कार्यालय रहने गरी सातवटा प्रदेशहरूमा एक एकवटा लघु बीमा कम्पनी स्थापना गर्न सूचना प्रकाशित गरिसकिएको पनि पत्रकार सम्मेलनमा जानकारी दिनुभयो नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा सम्बन्धी व्यवस्थाले उद्योगी व्यवसायलाई हटोत्सा बनाएको नेपाल चेम्बर अफ कमर्सले बताएको छ राष्ट्र पछिल्लो व्यवस्थाले उद्योग व्यवसायका लागि कर्जा माग गर्नै नसक्ने अवस्था आएको र त्यसले समग्र आर्थिक गतिविधिमा नै गम्भीर असर पार्न सक्ने चेम्बरको ठर छ चेम्बरद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ चालु पुँजी कर्जा लिएपछि ऋणीले चल्ती खाता र कर्जा खाता छुट्टा छुट्टै संचालन गर्नुपर्ने व्यवस्थाप्रति पनि चेम्बरले आपत्ति प्रकट गरेको छ थानशील र समावेशी विकासका लागि विश्व ब्याङ्कले बाह्र अर्ब बा पचहत्तर करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने अर्थ मन्त्रालयले जनाएको छ नेपालको टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटको बलियता घटेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले से अपडेट गरेको नयाँ बरिता अनुसार नेपालको टी ट्वेन्टी बलिता एक स्थान घटेको हो नयाँ बलितामा नेपाल पन्ध्र स्थानमा झरेको छ अघिल्लो बलितामा नेपाल चौधौँ स्थानमा रहेको थियो बरिता घटेसँगै नेपालले सन् दुई हजार चौबिसमा वेस्ट र अमेरिकामा आयोजना हुने टी ट्वेन्टी विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ सन् दुई हजार चौबिसको टी ट्वेन्टी विश्वकपमा वरिताको शीर्ष बाह्र टोलीले सिधै विश्वकपमा स्थान बनाउनेछन् एक दिवसीयमा नेपाल उन्नाइसौं स्थानमा रहेको छ टी ट्वेन्टीको नयाँ वरितामा भारत शीर्ष स्थानमा रहेको छ इङ्ल्याण्ड दोस्रो र पाकिस्तान स्थानमा रहेको छ एसियन फुटबल फेडरेशन एएफसीले सोमबार अखिल नेपाल फुटबल संघ एन्फालाई जरिवाना गरेको छ कुवेतमा भएको एएफसी एसियन कप छनौटको दौरानमा प्रतियोगिताको दुई आचार संहिता उल्लङ्घन गरेको भन्दै एएफसीले एन्फालाई सात हजार अमेरिकी डलर जरिवना गरेको हो खेल समाचारका साथमा अझै बम यसअघि आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य अब मौसम आज देशभर आंशिकदेखि सामान्य बढ़िरहे पहाड़ी भागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्डु उपत्यकामा मापन का गरिएको अधिकतम तापक्रम तीस डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस डिग्री सेल्सियस सापेक्षिक आर्द्रता छयानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम सताइसदेखि उन्तिस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाण्ड उपत्यकामा सूर्यले अघि विहान पाँच बजेर बयालिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर अठाइस मिनटमा हुने राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका विषयमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर सहितका कांग्रेस नेता र एमाले नेताहरूसँग छलफल केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको व्यवस्थालाई नै वर्तमान सरकारले विधेयकका रूपमा संसद मार्फत ल्याएको र विधेयकले कानूनी रूप पाएपछि नागरिकताको समस्या समाधान हुने प्रधानमन्त्री देउवाको भनाई नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालिका तीज पर्व मनाउँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा तीज पर्वलाई महिला सशक्तिकरणको अवसर बनाउन आग्रह संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्नुपर्नेमा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको जोड़ र आफ्नो दक्षिणी क्षेत्र खेरसोन कब्जामा राखिरहन रूसले परिचालन गरेको सैनिक टोलीको पहिलो पंक्तिलाई निस्तेज पारेको युक्रेनको दावी बिहान सात बजेको समाचार सकियो अर्को समाचार प्रसारण आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ